हेलो साथीहरु नमस्कार। तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। यो भिडियोमा साथीहरु तपाईले सबभन्दा पहिला म हाइट एन्ड डिस्टेन्स को एक्सरसाइजहरु तपाईसँग गराउन लगाउँछु साथीहरु। र यो एक्सरसाइजहरु म देखाउँछु। यो क्वेशनहरु यो एक्सरसाइजमा जो यो क्वेशनहरु छ त्यो कसरी बनाउने र यो क्वेशन बनाउँदाखेरि सबभन्दा पहिला कन्सेप्ट कसरी बनाउने यो क्वेशन बनाउनको लागि र माइन्डमा यसले फिगर कसरी तपाई कन्सेप्ट बनाउनु होला यो फिगर बनाउनको लागि सबभन्दा पहिला साथीहरु के छ कि जो यो क्वेशन दिएछ यो क्वेशन राम्ररी ध्यान दिएर तपाईलाई पढ्नु होला र यो राम्ररी पढेर त्यसपछि तपाई दिमागमा यो क्वेशन पढिसकेपछि उनले दिमागमा राख्नुस् र दिमागमा राखिसकेपछि त्यो जो क्वेशन बनेको छ त्यसको अनुसार फिगर ड्रा गर्नुस् र फिगरमा के इन्डिकेट गरेको छ र के दिएको छ त्यो राखेर र त्यसपछि तपाईले के गर्नुस् यसको सल्युसन गर्नुस्। र त्यो भन्दा पहिला एउटा कुरा तपाईले भन्छु साथीहरु यो कलिजुगमा एकदम भगवानको भक्ति जरुरी छ र भगवानको साथमा तपाई एनी टाइम तपाई भगवानको स्मरण गर्नुस् र एउटा जो हाम्रो भागवत गीतामा कृष्ण भगवानले एउटा जो मन्त्र लेख्नु भएको छ यो कलिजुगबाट वञ्चित हुनको लागि त्यो मन्त्र प्लिज तपाई आफ्नो जीवनमा उतार्नु होला। त्यो मन्त्र के छ एकचोटी फेरि सुनाउँदै छु। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। त्यो प्लिज राख्नु होला। तपाई आफ्नो स्मरण गर्नु होला। पक्कै जुन पनि कार्य र माइन्ड तपाईको सही र शुद्ध भएर कुनै पनि कार्य तपाई मजासँग सही र गर्नुहुन्छ र सक्सेस हुनुहुन्छ। जबसम्म स्टार्ट गर्दैछु हेर्नु साथीहरु यो क्वेशन पहिला एक नम्बर क्वेशन को बारेमा जानुस् के दिएछ पहिला सल्युसन। क्वेशन पहिला राम्ररी पढ्दिनु होला। क्वेशन के भनिरहेछ अ मैन स्ट्यान्ड्स 50 मीटर फ्रम द फुट अफ अ पोल ही फाइन्ड्स द एंगल अफ अ एलिवेशन टू बी 30 डिग्री while observing the top of the pole if his eye is 105 meter above the ground find the height of the pole। यो क्वेशन के भन्न खोजेको छ साथीहरु अ मैन स्ट्यान्ड 50 मिटर फ्रम द फुट अफ अ पोल मतलब एउटा पोल थियो त्यो पोल भन्दा 50 मिटर टाढा अ मैन स्ट्यान्ड 50 मिटर फ्रम द पोल भन्दा 50 मिटर एउटा मान्छे के थियो साथीहरु टाढा थियो है। त्यसपछि के भनेको छ ही फाइन्ड्स द एंगल अफ एलिवेशन टु बी 30 डिग्री विथ द ऑब्जर्विंग द टॉप अफ द पोल। हेर्नु साथी यो क्वेशन के भनेको कि एउटा पोल थियो त्यो मान्छेको अगाडि त्यो पोल भन्दा त्यो पोलको फुट मतलब फेद भन्दा 50 मिटर टाढा भएर त्यो मान्छे पोलको टपमा हेर्दैछ। जब टपमा हेर्नु भइरहेछ त त्यति बेला त्यो मान्छेको आँखामा इफ हिज आई इज 150 मिटर तर त्यो मान्छे कति मिटर ग्राउन्ड भन्दा ठुलो थियो 1.5 मिटर यति मिटर एभोभ द ग्राउन्ड भन्दा 1.5 मिटर साथी वहाँको हाइट 1.5 मिटर ग्राउन्ड भन्दा ठुलो थियो को त मेन। त्यसपछि के भन्दैछ फाइन्ड द हाइट अफ द पोल को हाइट निकाल्नुस्। एकचोटी फेरि कन्सेप्ट राम्ररी सुन्नु साथीहरु ध्यान दिएर हेर्नु होला। अ मैन स्ट्यान्ड्स 50 मिटर फ्रम द फुट अफ अ पोल यो पोल भन्दा 50 मिटर टाढा एउटा मान्छे खडा छ। त्यसपछि अगाडि he find that angle of elevation to be 30 degree while observing the top of the pole। हेर्नु साथी जब पोल भन्दा 50 मिटर टाढा एउटा मान्छे उभिनु भएको थियो त्यो चाहिँ पोलको टपमा हेर्नुभयो। जब टपमा हेर्नुभयो भने कहाँबाट हेर्नु भइरहेछ साथीहरु तलबाट किनकि पोल त ठुलो छ मान्छे सानो छ त मान्छे तलबाट पोलको टपमा हेर्दै हुनुहुन्छ त त्यति बेला मान्छेको आँखामा एंगल बनाउँछ त कुन एंगल हुन्छ साथी एलिवेशन किनकि म तपाईलाई एलिवेशन र डिप्रिसिएसन एंगलको कन्सेप्ट दिइसकेको छु। त अब यहाँ 30 डिग्री को एलिवेशन एंगल बनाउनु भो भने इफ हिज आई इज
5 मीटर एभोव द ग्राउंड। तर ग्राउंड भन्दा 1.5 मीटर के थियो, ग्राउंड भन्दा 1.5 मीटर हाइट में त्यो मान्छे उभिएको थियो। त भन्दै छ कि त्यो पोलको हाइट के छ पत्ता लगाउनुस्। ल साथीहरु, यो जो क्वेशन दिएको छ सबभन्दा पहिला यो क्वेशनको तपाई फिगर ड्रा गर्नुस्। पहिला के कुरा गरेको छ, अ मैन स्ट्यान्ड 50 मीटर फ्रम द फुट अफ अ पोल। एउटा पोल बनाउनुस् राम्ररी, एउटा पोल बनाउनु साथीहरु। पोल राम्ररी बनाउनु होला। पोल के छ त पोल पहिला बनाउनु होला। अलिकति यो इंक प्रब्लम गरिदियो साथीहरु है। ल तपाई के गर्नु होला साथीहरु, एउटा पोल बनाउनु होला तपाई राम्ररी। सबभन्दा पहिला एउटा पोल बनाउनु होला राम्ररी। पोल के सबभन्दा पहिला साथीहरु के भनेको छ, एउटा पोलको कुरा गरेछ। एउटा पोल निर्माण गर्नु होला। म लेट गरिदिए कि यो एउटा पोल हो साथीहरु। त्यसपछि हेर्नु होला, अ मेन स्ट्यान्ड 50 मीटर फ्रम द फुट अफ अ पोल। त पोल एउटा निर्माण गरिदिए। त्यसपछि हिप कति मिटर टाढा त्यो मान्छे थियो, त्यहाँबाट 50 उता पनि जान सक्नुहुन्छ, यता पनि आउन सक्छु। त्यो 50 मिटर टाढा एउटा मान्छे थियो खडा भएको। 50 मिटर टाढा यो साथी यो पोल छ। यो न 50 मिटर टाढा एउटा मान्छे यहाँ उभिएको छ। त्यो मान्छे कहाँ हेरिरहेछ त पोलको माथि। फेरि हेर्नु होला, म एउटा पोल बनाइदिए साथी। त्यो पोलको फुटबाट 50 मिटर टाढा आएर यो एउटा मान्छे खडा भयो। पहिला एउटा पोलको इन्डिकेट गर्नु, यसको नाम ए र बी हाल्दिए साथी। त्यो एबी एउटा पोल हो, त्यसको 50 मिटर टाढा आएर एउटा मान्छे खडा छ। एबी यसको नाम सी र डी हाल्दिनुस्। सी र डी। सीडी एउटा मान्छे खडा छ कति मिटरको साथी, 1.5 मिटरको। अब त्यो मान्छे कहाँ हेरिरहेछ त यो पोलको टपमा। त एंगल कति डिग्रीको इलिभेसन बनाइदिए साथी, 30 डिग्रीको। त उसले के भनेको छ कि यो पोलको हाइट कति छ पत्ता लगाउनुस्। यसको नाम ई हाल्दिनुस्। तपाईलाई पोलको हाइट निकाल्नु छ। यही पोलको हाइट कति मिटर छ साथीहरु पत्ता लगाउनुस्। यही क्वेशन भनेको छ। अब यो क्वेशन जो भनेको छ त्यसको कन्सेप्ट मजासँग बुझ्नुभयो, किनकि यो क्वेशन धेरै इम्पोर्टेन्ट छ साथीहरु। यस ई मा 4 मार्क्सको क्वेशन सोध्ने गरिन्छ, सी म्याथमा र ओपीटी मा दुवैमा। त्यही कारणले राम्ररी ध्यान दिएर सुन्नु होला। त अब एउटा मान्छे यो जो म एबी लेट गरेको छु त्यसको 50 मिटर टाढा गएर के रे सरी, एउटा पोल एबी म लेट गरेको छु त्यसको 50 मिटर टाढा आएर एउटा मान्छे खडा थियो। त्यो मान्छे पोलको टपमा हेर्यो त 30 डिग्रीको एंगल बनायो, तर त्यो मान्छेको हाइट थियो 1.5 मिटर। त उसले के भन्दैछ साथीहरु कि यो चाहिँ हाम्रो पोलको हाइट कति छ पत्ता लगाउनु होला। तपाईले पोलको हाइट निकाल्नु। त सबभन्दा पहिला साथीहरु पोलको हाइट निकाल्नु भन्दा पहिला यसमा अलि लेट गर्नु होला। पहिला लेट गर्नु होला साथीहरु। लेट ए बी let AB be the height of pole. Let AB be the height of pole. And यहाँ लिखना होगा साथीहरु CD be the height of man. यो man को height भइहाल्यो। त्यसपछि यो D चाहिँ हाम्रो के हो, D be the पोजिशन अफ ऑब्जर्वर। डी बी द पोजिशन अफ ऑब्जर्वर। डी चाहिए हाम्रो ऑब्जर्वर को पोजिशन हो। तो यहाँ लेख्नु होला साथीहरु डी बी द पोजिशन अफ ऑब्जर्वर है। यो ऑब्जर्वर को पोजिशन छ। ऑब्जर्वर है। Let D be the position of observer. ल यो D be the position of observer। यो observer को पोजिशन हो। अब लेख्नु होला साथी गिभन। गिभन में के दिएछ त तपाईलाई सबभन्दा पहिला यो बीच को डिस्टेंस दिएछ
BC इक्वल टू 50 मिटर। त्यसपछि तपाईको CD इक्वल टू 1.5 मिटर र एंगल D एंगल ADE इक्वल टू 30 डिग्री निकाल्नु के छ साथी AB इक्वल टू वाट। तर एउटा कुरा छ बुझ्नुस्, यो जहाँ दिएछ BC इक्वल 50 मिटर त यति बराबर के हुन्छ साथी DE किनकि BC र DE के हुन्छ बराबर हुन्छ। यो पछि लेखे पनि हुन्छ, यहाँ बुझ्नु होला। यो तपाईको यो सँग यो प्यारलल छ। अब हेर्नु होला, अब लिनु होला साथी इन राइट एंगल अफ ट्रायंगल। यहाँ इन राइट एंगल्ड ट्रायंगल ADE मा इन राइट एंगल अफ ट्रायंगल ADE मा अब हेर्नु होला। तपाईं हेर्नु साथीहरु, सबभन्दा पहिला यसको 1.5 मिटर हाइट छ भने यो पनि 1.5 मिटर नै हुन्छ किनकि रेक्टेंगल को अपोजिट साइड के हुन्छ बराबर हुन्छ। यो रेक्टेंगल को अपोजिट साइड बराबर हुन्छ। 1.5 मिटर भनेको यो पनि 1.5 मिटर नै हुन्छ। अब तपाईं हेर्नु होला, यो 1.5 मिटर हुन्छ। अब तपाईले हेर्नु होला, पहिला यो ट्रायंगलमा यसको हाइट निकाल्दिनुस्, त्यसपछि यसमा त्यो हाइटमा यो जोड दिनु होला, त पोलको हाइट आइहाल्छ। त सबभन्दा पहिला अब यसमा यो रेफरेन्स एंगल छ भने यसलाई के भन्छौं हामी P, यो B। अब हामी के को सम्बन्ध छ tan को है। त tan एंगल ADE बराबर tan को रेशियो साथीहरु के हुन्छ P/B। P भनेको हेर्नुस् AE, त्यसपछि B भनेको DE है P/B। त tan को tan है एंगल ADE 30 डिग्री, त यहाँ 30 डिग्री लेख्नुस्। त्यसपछि AE भनेको यो थाहा भएन, छोड्दिनु होला साथीहरु AE र DE बराबर के छ BC किनकि यो 50 मिटर भनेको यो पनि 50 मिटर हुन्छ। रेक्टेंगल को अपोजिट साइड बराबर हुन्छ, त यहाँ 50 मिटर लेख्दिनु होला DE। यहाँ रिजन मा दिइहाल्नु होला साथीहरु DE बराबर BC छ। अब tan 30 को भ्यालु 1/√3 इज इक्वल टू AE बटे 50 मिटर। अब हेर्नु होला साथीहरु, यसलाई क्रस मल्टिप्लाई गर्नु होला, तपाईले हुन्छ √3 AE इज इक्वल टू 50 मिटर। अब √3 * 14 गरेर डिवाइड हुन्छ, देयरफोर AE बराबर अब 50 मीटर बाय √3। अब यसलाई डिवाइड गर्नु होला साथीहरु, यो 50 मिटर डिवाइडेड बाय √3 बाट बाहिर निकाल्छ त 1.73 2 हुन्छ र साथीहरु 28.87 मिटर आयो। अब के गर्ने होला, A को हाइट है तपाईको त यो पोल को हाइट निकाल्नु छ, यो पोल त पोल तपाईलाई यहाँ हेर्नु होला AB इक्वल टु के गर्नु होला AE प्लस BE। त AE के छ हेर्नु होला साथीहरु, AE को लेन्थ तपाईको 1.5 मिटर, त यहाँ 1.5 मिटर प्लस 28.87 मिटर, यसलाई जोड दिनु होला, 7 को 7 हाल दिनु होला, 8 5 13 को 3 हाथ में 1, 8 1 1 9 9 1 7 यहाँ 0 6 7 8 5 13 के 3 हाथ में 1, 8 1 9 9 1 10 के 0 हाथ में 1 2 1 3 पॉइंट दुईटा डिजिट पछि छ त दुईटा 30.37 मिटर तपाईको यो के भइहाले हाइट। त्यहाँ लेख्नु पर्यो थस द हाइट अफ अ पोल इज 30.37 मीटर, यही आंसर भयो। ल अब दोस्रो क्वेशन हेर्नु होला साथीहरु, दोस्रो क्वेशन ले मेट्नु होला। दोस्रो क्वेशन हेर्नु साथीहरु, दोस्रो क्वेशनमा के भनेको छ है, दोस्रो क्वेशन हेर्नु होला। 2 नंबर क्वेशन पढ्दै छु, यसले क्वेशन ध्यान दिइरहनु होला। यो क्वेशन के भनेको छ, अ सर्कुलर पॉन्ड हैज अ पोल
extending vertically at its center. The top of the pole is the top of the pole is 30 meter above the water surface, and the angle of elevation of it from a point on the circumference is 60 degree. Find the length of the radius of a pond. सबभन्दा पहिला ध्यान दिएर सुन्नु होला साथीहरु, क्वेशन पहिला के भनेको छ राम्ररी पढ्नु होला। अ सर्कुलर पॉन्ड, एउटा तपाई सर्कुलर पॉन्ड बनाउनुस् है, एउटा सर्कुलर पॉन्ड तपाई बनाइदिनुस्। यो सर्कुलर पॉन्ड हो, यहाँ एउटा यो सर्कुलर पॉन्ड हो, एउटा सर्कुलर पॉन्ड बनाइदिए। बनाइसकेपछि भन्दै छ कि यो सर्कुलर पॉन्ड हैज अ पोल स्ट्यान्डिङ अफ द भर्टिकली एट इट्स सेन्टर। यो सेन्टरमा एउटा यो सेन्टरमा पोल छ, पोल राखेछ जो अब यसमा वाटर पानी पनि छ यसमा है, यो पानी पनि छ साथीहरु, यो पानी छ पनि, यसमा पानी पनि छ। ल यो पानी छ यो पॉन्डमा र यसमा एउटा पोल छ राखेको, यो हाम्रो पोल राखेको छ। अब हेर्नु होला पोल छ। अब यो पोल सेन्टरमा गाडेको छ, भन्दै छ कि यो सर्कुलर पॉन्ड हैज अ पोल स्ट्यान्डिङ अन द भर्टिकली एट इट्स सेन्टर। सेन्टरमा द टप अफ द पोल इज 30 मिटर एभोव द वाटर। यो वाटरदेखि लिएर साथी 30 मिटर एभोव त्यो पोल थियो, 30 मिटर हाइटमा त्यो पोल थियो, वाटरदेखि 30 मिटर हाइटमा। यसको नाम ए हाल्दिनुस् र यसको नाम ओ, सेन्टर ओ। ल अब हेर्नु होला 30 मिटर एभोव थियो, भन्दै छ कि वाटर सर्फेसदेखि 30 मिटर माथि थियो। एन्ड द angle of elevation of its from a point on the circumference is 60 degree। अब हेर्नुस् भन्दै छ कि साथीहरु के कि यदि 30 मिटर एभोव द वाटर सर्फेस भन्दा माथि थियो त्यो पोल, एन्ड द एंगल अफ एलिवेशन अफ इट फ्रम अ पॉइंट on the circumference। यो सर्कमफ्रेन्स कहाँ छ साथीहरु, यसलाई सर्कमफ्रेन्स, जो यो सर्कल छ यो सर्कमफ्रेन्स, यो जो घेरा छ त्यसलाई हामी सर्कमफ्रेन्स भन्छौं। त तपाई यहाँबाट हेर्नुस् या यहाँबाट हेर्नु, त यहाँबाट त्यो कहाँ हेर्यो, यहाँबाट तपाईको त्यो कहाँ हेर्यो, यो सर्कमफ्रेन्स देखि त्यो पोलको टपमा हेर्यो त कति डिग्री एलिवेशन एंगल बनाइदियो, 60 डिग्री। भन्दै छ कि जब सर्कमफ्रेन्सबाट पोलको टपमा हेर्यो त 60 डिग्री को ऑब्जर्वेशन एंगल बनिदियो भने फाइन्ड द लेंथ अफ रेडियस। यसको रेडियस निकाल्नु छ साथी कि यो रेडियस के हुन्छ, यसको ए हो, यसको नाम बी हाल्दिनु होला। यो रेडियस निकाल्नु छ, यो भनेको ओ हो। अब यसलाई तपाईको के निकाल्नु छ, रेडियस। त्यहाँ लेट गर्नु होला, ध्यान दिएर सुन्नु होला साथीहरु। लेट ओ ए त्यहाँ लेख्नु होला साथीहरु, लेट ओ ए बी द हाइट अफ पोल। पोल को हाइटलाई हामी ओ ए लेट गरिदिए। त्यसपछि यहाँ बी तपाईको के हो, बी तपाईको के हो, अब्जर्भिङ पोइन्ट छ। त यहाँ लेख्नु होला बी बी द पोजिशन अफ ऑब्जर्वर। तपाईको के छ साथीहरु, बी बी द पोजिशन अफ ऑब्जर्वर। बी चाहे हाम्रो पोजिशन अफ ऑब्जर्वर, यो ऑब्जर्व गर्ने छ त कहाँ त पोल माथि है। अब तपाईले यहाँ फेरि ओबी के छ, ओबी बी द रेडियस अफ अ सर्कल। यो के छ साथीहरु, ओबी चाहिँ सर्कल के हो, रेडियस हो। अब यहाँ गिभनमा के दिएछ, एंगल बी इक्वल टू 60 डिग्री, ओए इक्वल टू 30 मिटर र ओबी भनेको रेडियस इक्वल टू व्हाट। अब लेख्नु होला यहाँ इन, हेर्नु होला साथीहरु, इन राइट एंगल ट्रायंगल के मतलब ओ ए बी मा है। अब तपाई हेर्नु साथी, यो रिफरेन्स एंगल हो, यसको अपोजिट के हुन्छ, यो पी र तललाई के भन्छौ हामी, बी। त अब पी र बी के को सम्बन्ध म सिकाएको छु तपाईलाई। पी र बी के को सम्बन्ध, त tan थीटा को सम्बन्ध खोज्नु होला ट्रिग्नोमेट्रीमा। बढी गरेर साथीहरु यसमा tan को युज हुन्छ, त tan को सम्बन्ध, त tan
एंगल बी इक्वल टू tan के रेशियो p बाई बी। तो tan b बने कति हो 60 डिग्री और p बने को 30 मीटर और b बने को OB जो रेडियस है OB। अब और में tan 60 के वैल्यू साथ √3 इज इक्वल टू 30 मीटर बाई OB। इसको तला कही चाहिए नमन क्रॉस मल्टीप्लाई करो tan 60 के वैल्यू 30 हुन्छ साथीहरु है। अब तपाईलाई यसलाई क्रॉस मल्टीप्लाई गर्नुस् त के हुन्छ यसलाई क्रॉस मल्टीप्लाई गर्दा √3 OB इक्वल टू 30 मीटरले 1 मा गुणा गर्दा 30 मीटर 30 3 यहाँ 3 छ इन्टु छ √3 त उटा गरेर डिवाइड हुन्छ OB इक्वल टू 30 मीटर बाई √3। यसलाई रेशनलाइजिङ गरौ √3 बाई √3। अब के गर्नु होला यो देखि यसमा मल्टीप्लाई गर्दा 30 √3 मीटर। अब यो √3 से √3 मा गुणा रूट हट्छ 3 ले काट्नुस् 10 भन्यो यो कति हुन्छ साथीहरु 10 √3 मीटर। थस आन्सर भइहाल्यो। के निकाल्न भन्छ फाइन्ड द लेंथ अफ रेडियस। त द लेंथ अफ रेडियस इज 10 √3 मीटर। यही आन्सर भयो। यस्तै क्वेशन बन्छ साथीहरु। एउटा अझ हेर्नु होला लास्ट क्वेशन। लास्ट क्वेशन तपाईं हेर्नु होला साथीहरु ध्यान दिएर है। 3 नंबर द एंगल ऑफ elevation of the top, the angle of elevation of the top of an pole from an electricity pole साथीहरु है an electric pole from a point on the ground is 30 degree on walking 40 meter towards the pole elevation change to 45 degree. Find the height of the pole. हाइट अफ द पोल साथीहरु है। पोल को हाइट तपाईले निकाल्नु छ हेर्नु होला पोल को हाइट कसरी निकल्छ है। पोल को हाइट निकाल्नु छ है। सबभन्दा पहिला यो क्वेशन के दिएछ हेर्नु होला यहाँ सल्युसन म पढ्दै सुन्नु होला साथीहरु। द एंगल अफ एलिवेशन अफ द टॉप अफ एन इलेक्ट्रिसिटी पोल फ्रम अ पॉइंट ऑन द ग्राउंड इज 30 डिग्री। सबभन्दा पहिला एउटा इलेक्ट्रिसिटी पोल बनाइदिनुस्। यहाँ इलेक्ट्रिसिटी एउटा पोल छ है एउटा इलेक्ट्रिसिटी पोल छ यो ठीक। द एंगल अफ elevation of the top of an electricity pole from a point on the ground is 30 degree on the walking 40 मीटर टुवर्ड। अब यहाँ ग्राउंड को यतातिर के छ द एंगल अफ एलिवेशन अफ द टॉप अफ एन इलेक्ट्रिसिटी पोल यो छ यो इलेक्ट्रिसिटी पोल भयो साथीहरु ए र बी। पोल फ्रम अ पॉइंट द ग्राउंड को एउटा यो पॉइंट भइहाले इज 30 डिग्री ऑन द वाल्किंग 40 मीटर टुवर्ड द पोल एलिवेशन चेंज टू 45 डिग्री। पहिला त्यो मान्छे यहाँबाट त्यो पोल को टप में हेर्यो साथी त त्यति बेला 30 डिग्री को एंगल बनाइदिए ए बी यसको नाम सी हालिए। सी पॉइंट बाट टुवर्ड भनेको त्यो पोल तिर 40 मीटर टाढा गएर टुवर्ड
40 मिटर टाढा गएर यो डी भयो। यहाँबाट फेरि टपमा हेर्यो त्यो इलेक्ट्रिसिटी पोलको टपमा हेर्यो त त्यति बेला 45 डिग्रीको कोण बनाइदिए। त भन्दैछ फाइन्ड द हाइट अफ पोल। यो पोलको हाइट कति छ वाट, यही निकाल्नु छ साथीहरु पोलको हाइट। त सबभन्दा पहिला हामीले यो 90 डिग्रीको एंगल हो, यसको नाम एबीसी डी हाल्दिए। यहाँ लेट गरिदिनु होला साथीहरु है, लेट ए बी द हाइट, ए बी द हाइट अफ पोल, पोल को हाइट ए बी मान दिए। त्यसपछि है यो सी ऑब्जर्वर पोजिशन हो, यहाँ लेख्नु होला साथीहरु ओ सी बी द फर्स्ट पोजिशन, सी बी द फर्स्ट पोजिशन ऑफ ऑब्जर्वर, ऑब्जर्वर है। फिर डी बी द सेकेंड पोजिशन ऑफ ऑब्जर्वर है। त्यसपछि अब हेर्नु साथी गिभन में के दिएछ, गिभन में AB इज इक्वल टू वाट, CD इज इक्वल टू 40 मीटर, एंगल C इज इक्वल टू 30 डिग्री, एंगल D इज इक्वल टू 45 डिग्री। तो एक चोटी साथीहरु तपाई के होला होल ट्रायंगल में लिनु होला। तो इन राइट एंगल ट्रायंगल ABC में अब यहाँ हाम्रो फेरि यसको अनुसार P भइहाल्यो, यो परपेंडिकुलर, यो टोटली के भयो बेस। त tan को सम्बन्ध लिनु होला साथी, किनकि tan को सम्बन्धी माथि उ P छ, यो हाइट, यो भनेको बेस हो। त tan 30 डिग्री इज इक्वल टू tan क्रस P बाइ B, 30 लिए tan 30। चाहे तपाईं एंगल C पनि लिन सक्नुहुन्छ डाइरेक्ट नलेखेर, tan एंगल C बराबर P बाइ B। त P भनेको AB, B भनेको तपाईको BC। अब tan को tan है, C भनेको 30 डिग्री, AB थाहा भएन, BC लाई तोड दिनुस्, BD प्लस DC। ल अब हेर्नु होला tan 30 को भ्यालु 1/√3, म यहाँ AB छोड दिए साथीहरु। BD को भ्यालु कति छ थाहा भएन, छोड दिनुस् BD, र CD को भ्यालु कति छ 40 मिटर। अब यसलाई सोल्भ गर्नु होला, क्रस मल्टिप्लाई, तो √3AB इज इक्वल टू तपाईलाई √3AB इज इक्वल टू तपाईको BD प्लस 40 मीटर। अब इन्टु 14 गरेर डिवाइड, देयरफोर AB इज इक्वल टू BD प्लस 40 मीटर बाई के त 40 मीटर बाई √3। यसलाई इक्वेसन 1 मानिदिनुस्। अगेन फेरि अब कुन राइट एंगल ट्रायंगल लिनु होला, अगेन राइट एंगल इन राइट एंगल ट्रायंगल ABD में। अब फेरि tan लिनु होला साथी, tan के तपाईँ हो 45 डिग्री, डाइरेक्ट लिहाल्नु छ, बुझ्नु होला tan 45, tan को रेशियो P बाइ B, P भनेको AB, B भनेको BD। अब हेर्नु होला tan 45 को भ्यालु 1 इज इक्वल टू AB बाइ BD। तो देयरफोर यसले क्रस मल्टिप्लाई गर्नु होला, त AB इज इक्वल टू BD। यसलाई इक्वेसन के हाल्दिनुस् 2। अब जो BD को भ्यालु छ तो कहाँ पुट गरिदिनुस्, इक्वेसन 1 में। तो पुटिंग the value of BD in equation के मतलब 1 में। अब हेर्नु होला वी गेट के छ तपाईको AB इज इक्वल टू तपाईको BD छ साथीहरु, BD प्लस 40, BD को भ्यालु कति छ हाम्रो, BD को भ्यालु कति छ साथीहरु AB। त BD को सडाके राख्नु होला AB, त्यसपछि तपाईको यो 40 मिटर र त्यसपछि बटे √3, यसलाई गुणा गर्नु होला साथीहरु, कति हुन्छ √3 AB, त्यसपछि इज इक्वल टू AB प्लस 40 मिटर। यो अब हेर्नु होला √3 AB, यसले रुट हटाउँछ त 1.732 AB, यो प्लस AB छ माइनस AB इज इक्वल टू 40 मिटर। यो घटेर कति हुन्छ साथी 0.732, किनकि AB तपाई कमन लिन सक्नुहुन्छ, बुझ्नुस् AB कमन लिए त 1.732 -1 इज इक्वल टू 40 मिटर। अब तपाईलाई AB
यो घटाएर कति हुन्छ 0.732 इक्वल टू 40 मिटर यो इन्टु 14 गरेर डिभाइड त एबी इक्वल टू 40 मिटर बाई 0.732 इज इक्वल टू यसले यसमा डिभाइड गर्नु होला 54.64 मिटर त थस यही आन्सर भयो तपाईको द हाइट अफ पोल थस द हाइट अफ अ पोल इज 54.64 मिटर यही आन्सर भयो हुन्छ साथीहरु ल अब तपाईहरु ट्राई गर्नु होला जबसम्म म यही छोड्दैछु बिदा लिँदैछु नमस्कार।